यूहन्ना अध्याय एक को 17 पद हामी यो पद पढ्ने छौं। आज चाहिँ शीर्षक छ धूपको वेदीबाट केही शिक्षाहरु। धूपको वेदीबाट केही शिक्षाहरु आज सिक्न चाहन्छौं। अनि यूहन्ना एक को 17 मा हामी पढ्न थाल्ने छौं, किनभने मूसा द्वारा व्यवस्था दिएको थियो तर अनुग्रह र सत्यता चाहिँ येशु ख्रीष्ट द्वारा आए। अब म यो पदको बारेमा कुरा गर्नुभन्दा अगाडि आजको विषयलाई चाहिँ म परिचय स्वरूप यो विषयलाई चाहिँ पहिला प्रस्तुत गर्छु। छोटो प्रार्थनामा प्रभुको सहायता मागौँ। प्यारो परमेश्वर, तपाईँको वचन बताउनलाई, सबैलाई बुझ्नलाई अनि तपाईँको वचनद्वारा पवित्र आत्माद्वारा आत्मिक उन्नति हुनलाई सहायता गरिदिनुहोस् र आशिष दिदिनुहोस् सबैहरूलाई पनि। बिन्ती गर्छु पिता, प्रभु येशूको नाउँमा, आमेन। अब धूपको वेदीबाट केही शिक्षाहरू बाँड्न लागिरहेको छु। भर्खर यूहन्ना एक को 17 पढ्यौँ, तर आजको यो विषयको कुरा यसरी म प्रस्तुत गर्छु। आज हामी ख्रीष्टमा विश्वास गर्ने ख्रिस्टियनहरू चाहिँ परमेश्वरलाई उपासना गर्नलाई येशु ख्रीष्टको नाममा एकै ठाउँमा भेला हुने गर्छौँ, जसरी हामीलाई आज्ञा गरिएको छ हिब्रू 10:25। विभिन्न ठाउँमा हामी भेला हुन्छौँ एकअर्कालाई सिकाउनलाई, अर्ती दिनलाई अनि एकअर्कालाई सान्त्वना दिने हाम्रो उद्देश्य रहेको हुन्छ, परमेश्वरको उद्देश्य रहेको हुन्छ। अनि हामी यो काम कसरी गर्ने गर्छौँ भने प्रभुको निर्देशअनुसार हामी चाहिँ भजनहरू गाएर साथै परमेश्वरको वचनको शिक्षाहरू सुनेर यो गर्छौँ र साथै सँगै मिलेर प्रार्थना गरेर पनि एकअर्कालाई सिकाउने, अर्ती दिने, सान्त्वना दिने, चेतावनी दिने कामहरू गर्छौँ। तर पुरानो नियमको समयमा परमेश्वरको उपासना चाहिँ आजभन्दा धेरै फरक तरिकाले गरिन्थ्यो। एउटा ठुलो भिन्नता चाहिँ के थियो भने उनीहरूले पशु बलिदानहरू चढाउँथे, हामीले त्यसो गर्दैनौँ। प्रभु येशु ख्रीष्ट नै परमेश्वरको थुमा हुनुहुन्छ अथवा पाठो हुनुहुन्छ, जसले सारा संसारको पाप उठाएर लैजानुभयो। त्यसैले यो युगमा चाहिँ हामी प्रभु येशु ख्रीष्टको बलिदानलाई चाहिँ रोटी भाँचेर र दाखरस लिएर उहाँको तोडिएको शरीरलाई सम्झना गर्छौँ, त्यो बलिदानलाई, र उहाँको बहाइएको बहुमूल्य रगत लाई सम्झना गर्छौँ, जुन रगतले हाम्रो पापहरू क्षमा भएको छ र हामी किनिएका छौँ, परमेश्वरको निजी सन्तान हुन पाएका छौँ। तर आज चाहिँ हामी पुरानो नियमको समयमा जाँदैछौँ। अनि पुरानो नियमको समयमा कसरी परमेश्वरको आराधना गरिन्थ्यो, अनि हाम्रो खास आजको खण्ड त प्रस्थानको 30 अध्यायमा हो, तर अनि तपाईँले पल्टाउँदै गर्दा पनि हुन्छ, प्रस्थान 30 अध्यायमा अनि 1-10 खण्ड हो। तर त्यो खण्ड पढ्नु अगाडि चाहिँ अलिकति इतिहास, पुरानो नियमको इतिहासमा परमेश्वरले लेखिदिनु भएको इतिहासलाई हामीले ताजा साथ सम्झना गर्नु परेको छ। अनि कोही कोहीलाई चाहिँ उत्तिकै ताजा नहोला अरूलाई जत्तिको। अब सुन्नुहोस् इतिहास, आजभन्दा करिब 3500 वर्ष अगाडिको कुरा हो। परमेश्वरले इजरायलका सन्तानहरूलाई मिस्र देशको दासत्वबाट निकालेर ल्याउनु भयो। करिब 20 लाख सङ्ख्यामा इजरायलीहरू करिब 1.5 महिना हिँडे अनि एउटा सिनाई पर्वत भन्ने ठाउँमा आइपुगे, जो चाहिँ प्रस्थान 19:1 उल्लेख छ। अब मूसा चाहिँ उनीहरूलाई अगुवाई गर्ने परमेश्वरले चुन्नु भएको अगुवा थिए,
पहिलो कुरा त्यहाँ सिनाई पर्वतमा आएर के गरे त? अब सिनाई पर्वतमा आइपुगेपछि त्यहाँ के भयो भने सुरुमै परमेश्वर एकमात्र जीवित र सत्य सृष्टिकर्ता परमेश्वरले चाहिँ त्यो सम्पूर्ण इजरायल जातिले सुन्ने गरी नै कानले सुन्ने गरी नै परमेश्वरले उनीहरूलाई 10 आज्ञा दिनुभएको थियो सिनाई पर्वतबाट। अनि साथसाथै उहाँले मोसालाई थुप्रै नियमहरू पनि दिनुभयो त्यो इजरायलको निम्ति भनेर। अनि त्यसैले ती नियमहरूलाई चाहिँ मोसाको व्यवस्था भन्ने गरिन्छ। व्यवस्था भन्दाखेरि चाहिँ पुरानो नियममा मोसाद्वारा दिएका नियमहरू इजरायलीहरूलाई दिएको नियमहरू भन्ने बुझिन्छ ठेट अर्थमा चाहिँ। अब योहन्ना 1:17 जहाँ अघि पढेका थियौँ फेरि एकचोटि हेरौँ त त्यहाँ पढ्छौँ, किनभने मोसाद्वारा व्यवस्था दिएको थियो तर अनुग्रह र सत्यता चाहिँ येशु ख्रीष्टद्वारा आए। अब यहाँ देख्छौँ कि व्यवस्था चाहिँ प्रभु येशु ख्रीष्ट आउनुभन्दा अगाडिको समयको लागि रहेछ। अनि त्यो चाहिँ मोसाद्वारा दिएको थियो व्यवस्था प्रभु येशु ख्रीष्ट आउनुभन्दा अगाडि। अनि त्यसैले त्यो समय चाहिँ हामीले भन्न सक्छौँ त्यो चाहिँ व्यवस्थाको युग थियो। कहिलेकाहीँ हामीले व्यवस्थाको प्रबन्ध भन्ने गर्छौँ। तर आजभन्दा अब 2000 वर्ष अगाडि चाहिँ प्रभु येशु मुक्तिदाता स्वर्ग छोडेर यो संसारमा आउनुभयो हामी पापीहरूलाई बचाउनलाई। हामी यति प्रेम गर्नुभयो उहाँले अनि हाम्रो पापहरू आफ्नै शरीरमा बोक्नु भएर उहाँ क्रुसमा मारिनुभयो, रगत बगाएर अनि उहाँ गाडिनु भएर तेस्रो दिनमा बौरेर उठ्नुभयो। त्यहाँबाट चाहिँ के सुरु भयो भने सुसमाचारको युग सुरु भयो अथवा अनुग्रहको युग सुरु भयो। त्यसैले योहन्ना 1:17 भन्दैछ, किनभने मोसाद्वारा व्यवस्था दिएको थियो तर अनुग्रह र सत्यता चाहिँ येशु ख्रीष्टद्वारा आए। अब त्यसैले यहाँबाट हामीले बुझ्छौँ कि मोसाद्वारा दिएको व्यवस्था चाहिँ आजको लागि हाम्रो लागि चाहिँ होइन। जस्तो कि विश्राम दिनको नियमहरू हामी क्रिस्चियनहरूको लागि होइन, अथवा निस्तार चाड अथवा अरू विभिन्न चाडहरू जुन हामीले पुरानो नियममा पढ्छौँ यहुदीहरूले ती पालन गर्थ्यो त्यो हाम्रो लागि होइन। साथै खतना गर्ने काम अथवा खाना हुने खाना नहुने खालको नियमहरू जुन लेबीको पुस्तकमा उल्लेख छन् ती हाम्रा लागि होइनन्। हामी क्रिस्चियनहरूलाई यो अनुग्रहको युगमा प्रभु येशु ख्रीष्ट आउनु भएपछि जिउने हामी विश्वासीहरूको लागि होइन, त्यो चाहिँ पुरानो नियमको समयहरूको लागि थियो। प्रभु येशु यो संसारमा आएर सुसमाचार अनुग्रहको सुसमाचार ल्याउनुभन्दा अगाडिको समयको लागि थियो। अब सायद तपाईँलाई एउटा प्रश्न उठिरहेको होला, कस्तो प्रश्न भने त्यसो भए हामी किन पुरानो नियम पढ्ने त? प्रभु ख्रीष्ट येशु आउनुभन्दा अगाडिको समयको कुराहरू किन पढ्ने हामी? अब यसको जवाफ चाहिँ पावल प्रेरित जो तपाईँ र म जस्तै क्रिस्चियन हुनुहुन्थ्यो हो यहुदी तर उहाँ चाहिँ प्रभु येशु ख्रीष्टको अनुग्रहको सुसमाचारमा विश्वास गरेर यो मण्डली युगको एउटा विश्वासी हुनुहुन्थ्यो, उहाँले चाहिँ लेख्नुभएको एउटा पद हामी पढ्नेछौँ रो चाहिँ रोमी 15:4। किन हामी पुरानो नियमका व्यक्तिहरू होइनौँ, व्यवस्थाको अधीनमा छैनौँ, हामी चाहिँ अनुग्रहको अधीनमा छौँ, त्यसो भए किन पुरानो नियम पढ्ने? यहाँ चाहिँ रोमी 15:4 यसरी पावल प्रेरितले पवित्र आत्माद्वारा लेख्नुहुन्छ, किनकि जे जे कुराहरू पहिल्यै लेखिए भनेको पुरानो नियममा ती हाम्रै शिक्षाका निम्ति लेखिएका थिए। हाम्रै भन्नाले चाहिँ हामी नयाँ नियम युगको अथवा अनुग्रहको युगमा बाँचिरहेका क्रिस्चियन विश्वासीहरूको निम्ति लेखिएका थिए। हामीले
धीरज र पवित्र शास्त्रहरूको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर एउटा उद्देश्यले लेखिएको त्यो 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 पुरान नियमको हाम्रो लागि उद्देश्य छ भन्दैछ। के को लागि भने चाहिँ यहाँ हाम्रै शिक्षाका लागि, हामीले सिक्नको लागि रे। के सिक्नको लागि? यहाँ भने छ हामीले चाहिँ धीरज सिक्नको लागि, हामी धैर्यवान हुन, नआत्तिन, प्रभुमा स्थिर भएर भरोसा गरिरहने त्यस्तो खालको धैर्यवान धीरज सिक्नको लागि, र त्यसपछि सान्त्वना पनि सिक्नको लागि अथवा पाउनको लागि भनौँ, र आशा सिक्नको लागि पाउनको लागि। यी सब हामीले चाहिँ पुरान नियमको शास्त्रहरूको अध्ययनबाट पाउँछौँ भनेको छ यहाँ। अनि यी सब कस्ता कुराहरू हुन् त? यो धीरज भन्ने कुरा, सान्त्वना भन्ने कुरा, आशा भन्ने कुरा कस्ता कुराहरू हुन्? यिनीहरू सब आत्मिक कुराहरू हुन्। त्यसैले निष्कर्षमा आउँछ कि हामी किन पुरान नियम पढ्छौँ भने आत्मिक पाठहरू सिक्नको लागि हामीले पुरान नियम अध्ययन गर्छौँ। अब पुरानो नियम हामीले बुझ्नको लागि चाहिँ एउटा ज्यादै महत्त्वपूर्ण कुरा छ, यो चाहिँ इजरायलले परमेश्वरको आराधना कसरी गर्थे भन्ने विषयमा चाहिँ बुझ्नुपर्ने एउटा कुरा ज्यादै महत्त्वपूर्ण छ हामीले बुझ्नुपर्ने, अनि त्यो चाहिँ हो भेट हुने पाल भन्छ। अब यहाँ तस्बिरमा हेर्नुहोस् त, त्यहाँ सिनाई पर्वत पृष्ठभूमिमा छ, यहाँ अघिल्लोतिर देउरेपट्टि चाहिँ त्यो भेट हुने पाललाई चाहिँ देखाइएको छ। जब इजरायल सिनाई पर्वतको फेदमा उनीहरू जम्मा भए अनि त्यहाँ रहे झन्डै एक वर्षको लागि, परमेश्वरले सुरुमै उनीहरूलाई 10 आज्ञा दिनुभयो, अरू नियमहरू दिनुभयो मैले अघि नै भने, तर त्यति मात्र होइन, परमेश्वरले उनीहरूलाई चाहिँ एउटा विशेष एउटा तम्बु अथवा पाल बनाउनलाई पनि आज्ञा गर्नुभयो, जहाँ म बस्नेछु तिमीहरूको बिचमा भनेर यस्तो अचम्मको कुरा इजरायलीहरूलाई भन्नुभएको थियो। त्यो चाहिँ एउटा स्थायी संरचना अथवा एउटा स्थायी रूपमा त्यहीँ बनाएर त्यहीँ सधैँ जग सग बसालेर रहिरहने खालको एउटा बनोट त थिएन, तर त्यो यस्तो थियो कि त्यसलाई प्याक गरेर, एउटा तम्बुलाई प्याक गरेर अनि त्यसलाई सब एक हिसाबले भनौँ न बोकेर नै त्यसलाई चाहिँ फेरि यात्रामा अर्को ठाउँमा लान सकिन्थ्यो, सार्न सकिन्थ्यो, अनि फेरि त्यहाँ त्यसलाई चाहिँ फेरि त्यसलाई बसाल्न सकिन्थ्यो अनि परमेश्वरको आज्ञाअनुसार त्यसलाई प्रयोग हुन्थ्यो। अब एउटा कुरा भनिहालौँ है, इजरायलीहरूको इतिहासमा चाहिँ पछि गएर उनीहरू चाहिँ प्रतिज्ञाको भूमिमा हालको इजरायल देशमा उनीहरू प्रवेश गरिसकेपछिको केही समयपछि चाहिँ परमेश्वरले त्यहाँ उनीहरूको एउटा राजा सुलेमान भन्ने राजालाई चाहिँ अब तम्बु होइन, अब चाहिँ एउटा मन्दिर, एउटा भवन नै बनाउन लगाउनु भयो, जो चाहिँ यो भेटुने पालले जस्तै काम गर्थ्यो, जुन अलिअलि हेर्ने समाज हो। तर के फरक थियो भने अब त्यो भवन चाहिँ एउटा स्थायी एउटा भवन थियो, जगसहित अनि ढुङ्गाले बनेको, काठले बनेको इत्यादि, अनि त्यो चाहिँ एउटै स्थानमा थियो, यो ठाउँ ठाउँमा सार्ने खालको थिएन, त्यो चाहिँ यरुसलेममा थियो। अब भेटुने पालमा फर्कौँ, यो भेटुने पाल भित्रपट्टि हेऱ्यो भने अति नै सुन्दर थियो, तर बाहिरबाट हेर्दाखेरि चाहिँ केही न केहीको मामुले साधारण देखिन्थ्यो। भित्रपट्टि चाहिँ त्यो पुरै सुनै सुनले बनेको थियो, सुनले ढाकिएको कुराहरू अथवा निखुर सुनले बनेको वस्तुहरू थियो। त्यहाँभित्र चाहिँ केवल परमेश्वरले नियुक्त गर्नुभएको पुजारीहरू मात्र छिर्न पाउँथे र त्यहाँभित्र प्रवेश गरेर केही कामहरू उनीहरूले गर्न पाउँथे, तर त्यहाँभित्र चाहिँ परमेश्वरकै कुनै रूप अथवा कुनै प्रतिमा भने थिएन। अब सारा अरू संसारले चाहिँ मूर्तिहरूलाई पुज्दै थिए, उनीहरूको देवताहरूको मूर्तिलाई, तर इजरायलले चाहिँ आँखाले नदेख्ने अदृश्य परमेश्वरलाई चाहिँ उनीहरूले पुज्थे। त्यसैले अब कुरा उठ्छ, यदि त्यहाँ चाहिँ परमेश्वरको कुनै स्वरूप प्रतिमा थिएन भने त्यो के थियो त त्यो पालभित्र? अब पालभित्र चाहिँ वास्तवमा मुख्य चाहिँ गरी 4 वस्तुहरू थिए भने पालको बाहिरीपट्टि चाहिँ मुख्य 2 वस्तुहरू थिए,
बाहिरपट्टि चाहिँ के थियो त यहाँ म तस्बिर चाहिँ हराए जस्तो है एक्चुअली फेरि तस्बिर तपाईँलाई सेयर गर्छु म हजुर बाहिरपट्टि के थियो यहाँ हेर्दाखेरि चाहिँ बाहिरपट्टि भएको कुरा यो चोकभित्र यो चाहिँ पित्तलको एउटा वेदी थियो जहाँ चाहिँ पशु बलिदानहरू चढाइने गरिन्थ्यो अब भित्रपट्टि चाहिँ के थियो त यहाँबाट छिर्यौँ पालको भित्र हामी गयौँ भने त्यहाँ चाहिँ वास्तवमा दुईवटा खण्डहरू थिए अथवा दुईवटा कोठाहरू भनौँ एउटा ठुलो एउटा अलि सानो अनि जब पुजारीहरू यहाँभित्र छिर्थे एकैछिन नै यहाँ फोन मिलाउँदैछु एकजनाको माफ गर्नुहोला माफ गर्नुहोस् एकैछिन न यहाँ फोन यो एनटिसीमा जान थालेछ सबैको हेरिराख ल हुन्छ यहाँ अगाडि बढौँ हजुर हुन्छ हामी अगाडि बढ्नेछौँ जब पुजारी चाहिँ प्रवेश गर्थे भित्र उनी पहिला चाहिँ पवित्र स्थानमा आइपुग्थे यसलाई पवित्र स्थान भनिन्थ्यो जुन तस्विरमा देखेको छ अनि त्यसपछि एउटा पर्दा हुन्थ्यो अनि पर्दाले चाहिँ त्यहाँभित्र भएको अर्को अलिकति सानो कोठा जसलाई चाहिँ महापवित्र स्थान भन्थ्यो त्यसलाई छुट्याएको हुन्थ्यो त्यहाँ चाहिँ पुजारीहरू धरि पनि छिर्दैनथे केवल महापुजारी भन्ने एकजना व्यक्ति चाहिँ वर्षको एकचोटि मात्र छिर्थ्यो त्यो पनि वेदीमा बलिदान चढाएको एउटा पशुको रगत लिएर त्यहाँभित्र छर्कनलाई छिर्नु पर्थ्यो त्यो चाहिँ एउटा पाप बलिको रगतभित्र लगेर छर्कनु पर्थ्यो प्रश्न उठ्छ केमा छर्काउनु पर्थ्यो अब यहाँ अर्को तस्विरमा हेर्नुहोस् त त्यो चाहिँ सन्दुक भन्ने त्यहाँ एउटा वस्तु थियो एउटा बाकस जस्तो तर एउटा बस्ने सिंहासन जस्तो जुन चाहिँ सुनै सुनले मोडिएको थियो र त्यसको एउटा ढकनी थियो जसलाई चाहिँ निखुर सुनले चाहिँ बनिएको थियो जसको दुईतिर चाहिँ करुबहरूको त्यहाँ स्वरूप थियो ती करुबहरू चाहिँ एकले अर्कोलाई हेरिरहेका हुन्थ्यो र तलतिर हेरिरहेको हुन्थ्यो तर त्यहाँ चाहिँ परमेश्वरको कुनै रूप थिएन त्यो बाकसभित्र अथवा सन्दुकभित्र चाहिँ परमेश्वरले नै लेख्नु भएको र मोसालाई सुम्पिनु भएको 10 आज्ञाहरू थिए जुन चाहिँ दुईवटा ढुङ्गाको पाटीहरूमा लेखिएका थिए जुन 10 आज्ञा चाहिँ इजरायल र परमेश्वर बीचको सम्झौता अथवा करारको आफ्नो बीचको सम्बन्धको सम्झौताको शब्दहरू थिए अनि त्यसैले यो सन्दुकलाई चाहिँ करारको सन्दुक पनि भनिन्छ तर त्यो परमेश्वरको 10 आज्ञाहरू चाहिँ उहाँको आज्ञाहरू भएकोले अथवा साक्षीहरू भएकोले त्यसलाई यो सन्दुकलाई चाहिँ साक्षी के अरे साक्षीको सन्दुक अथवा साक्षी पनि भनिन्थ्यो यसलाई साक्षीको सन्दुक अनि त्यसैले यो चाहिँ भयो महापवित्र स्थान अब बाहिर अनि यहाँ चाहिँ महापुजारीले रगत सर्किन्थ्यो मैले अघि भने वर्षको एकचोटि अनि यहाँ बाहिरपट्टि चाहिँ जुन चाहिँ पवित्र स्थानमा चाहिँ जुन चाहिँ पर्दाको यतापट्टि थियो त्यहाँ चाहिँ तिनवटा वस्तुहरू थियो मुख्य चाहिँ देब्रेपट्टि छिर्ने बित्तिकै त्यहाँ चाहिँ 7 हाँगा भएको सामदान थियो सुन निखुर सुनले बनेको अनि दायाँपट्टि चाहिँ यसलाई चाहिँ हाजिरीको रोटी राख्ने एउटा टेबल भनिन्छ थियो अनि तर बिचमा अनि अगाडिपट्टि ठ्याक्कै त्यो पर्दाको अगाडि चाहिँ धूपको वेदी थियो जुन चाहिँ हाम्रो अध्ययनमा चासोको विषय हो
अनि तर पहिला चाहिँ मसँग त्यो पर्दाभन्दा भित्र भएको त्यो सन्दुक, त्यो करारको सन्दुक जहाँ परमेश्वरको साक्षीको पाटीहरू थिए त्यसलाई एकछिन विचार गर्नुहोस् मसँग। त्यसले के आत्मिक पाठहरू हामीलाई सिकाउँछ त? पुरान नियम हामी किन पढ्ने रे? हामीलाई चाहिँ आत्मिक पाठहरू सिकाउँछ रे। अब के आत्मिक पाठहरू सिक्न सक्छौँ यो करारको सन्दुकबाट? थोरै कुरा गरौँ। यो सन्दुकले चाहिँ इजरायलको परमेश्वर, जो एकमात्र सत्य परमेश्वर हुनुहुन्छ, अर्थात् यहोवा परमेश्वर हुनुहुन्छ, उहाँको सिंहासनलाई जनाउँछ। यो चाहिँ उहाँको सिंहासनलाई जनाउँछ, किनभने त्यो सन्दुकको ढकनीलाई चाहिँ आसन भनिन्थ्यो। आसन भनेको त बस्ने ठाउँ हो, तर आसन मात्र भनिँदैनथ्यो, त्यसलाई चाहिँ कृपा आसन भनिन्थ्यो, कृपाको आसन। कति सुन्दर नाम छ, कृपाको सिंहासन रे। यो नामले चाहिँ इजरायललाई के जनाइरहेको थियो भने, परमेश्वर इजरायलको बिचमा कुन हिसाबले बास गरिरहनु भएको थियो भने, यो तम्बुमा कृपाको दृष्टिकोणबाट, क्रोधको दृष्टिकोणबाट होइन, तर कृपाको दृष्टिकोणबाट, अथवा दयालु मनोभावले, दण्ड दिनलाई होइन तर उनीहरूलाई रक्षा गर्नलाई, बचाउनलाई। किनभने इजरायलीहरू पनि अरू गैर इजरायलीहरू, अरू जातिहरू जति उत्तिकै पापी थिए, उनीहरूले पनि त्यो 10 आज्ञा भङ्ग गरेका थिए। अनि तर यहाँ कृपा आसन थियो उनीहरूको लागि। अनि यसलाई यो कसरी कृपा आसन बन्न गयो भने, किनभने त्यहाँ चाहिँ एउटा निर्दोष पशुको रगत चाहिँ इजरायलको महापुजारीले वर्षको एकपटक त्यहाँ ल्याएर चाहिँ छर्कने गर्थ्यो, जस्तो तस्बिरमा तपाईँले देख्न सक्नुहुन्छ। त्यो रगत चाहिँ एउटा पाप बलिको, प्रायश्चितको पाप बलिको रगत चाहिँ त्यहाँ छर्किन्थ्यो, अथवा पापहरू ढाक्नलाई त्यहाँ एउटा निर्दोष एउटा पशु सट्टामा मरेको, र सट्टामा उसको रगतले चाहिँ त्यहाँ पापको दण्डलाई चाहिँ रोकेको, जनाउने तरिकाले चाहिँ यो शिक्षा चाहिँ यसमा रहेको छ। अनि यो कृपा आसन नै त्यो ठाउँ थियो जहाँ चाहिँ परमेश्वरले भन्नुभयो कि म तिमीसँग त्यहाँ भेट्ने छु, यो महापुजारीसँग। अनि महापुजारीसँग भेट्ने छु भन्दाखेरि, महापुजारी चाहिँ सारा इजरायलको निम्ति चाहिँ त्यहाँ गएको हुन्थ्यो, त्यसले सारा इजरायललाई म यहाँ यसरी भेट्ने छु तिमी महापुजारी मार्फत भन्दै हुनुहुन्थ्यो। अब एकछिन विचार गर है, आज चाहिँ फरक छ है। यो चाहिँ पुरानो नियममा परमेश्वरको उपासना चाहिँ कसरी हुन्थ्यो भनेर अलिकति हेर्दैछौँ यहाँ, आज फरक छ। आज त हामी सबैजना विश्वासीहरू एक एक नै पुजारीहरू हौँ भनेको छ, धेरै ठाउँमा भनेको छ, पहिलो पत्रुस 2:9 जस्तोमा लेखिएको छ, हामी पुजारीहरू हौँ। अनि हामी प्रत्येक नै सिधै परमेश्वर कहाँ जान सक्छौँ, प्रभु येशु ख्रिस्ट हाम्रो महापुजारीद्वारा। अनि प्रभु येशु ख्रिस्ट चाहिँ हाम्रो पाप बलिदान पनि उहाँ नै हुनुहुन्छ, पाप बलि पनि उहाँ हुनुहुन्छ, किनभने 2 कोरिन्थी 5:21 ल्याएछ कि उहाँ जसले पापै जान्नुहुन्न थियो, उहाँ चाहिँ हाम्रो निम्ति पाप बन्नुभयो, अथवा हाम्रो पाप बलि बन्नुभयो। साथै प्रभु येशु ख्रिस्ट चाहिँ हाम्रो महापुजारी पनि हुनुहुन्छ। अनि त्यो चाहिँ हिब्रूको पुस्तकको एउटा मूल विषय रहेको छ कि पिता को सामु चाहिँ हाम्रो निम्ति उहाँले निरन्तर अन्तर्विन्ती गर्नुहुन्छ, अनि उहाँ जो मरेर बौरी उठ्नुभयो हाम्रो निम्ति उहाँले निरन्तर प्रार्थना अन्तर्विन्ती गर्नुभएकोले हामी अनन्तसम्म हामी सुरक्षित छौँ, र अनन्तसम्मको लागि हामीले छुटकारा पाएका छौँ। अनि साथै प्रभु येशु ख्रिस्ट चाहिँ त्यो कृपा आसन पनि हुनुहुन्छ, जहाँ चाहिँ पवित्र परमेश्वर हामी पापी मानिससँग भेट्न सक्नुहुन्छ,
हिब्रू 4:6 त्यही भनेछ। यसकारण साहससँग हामी त्यो अनुग्रहको सिंहासनको नजिक आउँ भनेको छ। अर्थात् उहाँ चाहिँ एउटा अनुग्रहको सिंहासन, त्यही हो कृपाको आसन अथवा अनुग्रहको सिंहासनमा उहाँ बसिरहनु भएको छ। अनि त्यहाँ चाहिँ हामी सहायता पाउनलाई जान सक्छौँ, हामी कृपा पाउनलाई जान सक्छौँ, अनुग्रह पाउनलाई हामी जान सक्छौँ। हामी विश्वासीहरू चाहिँ हरेक नै पुजारी भएकोले हामी सिधै जान सक्छौँ, हामी पर्खिरहनु पर्दैन कोही गइदिएला कि कोही मेरो लागि प्रार्थना गरिदिएला कि भनेर चाहिँ हामी कसैलाई पर्खिरहनु पर्दैन। हामीले अरूसँग प्रार्थना गर्न पनि मद्दत माग्न सक्छौँ, तर हामी आफै पनि जान सक्छौँ। कुनै पनि अर्को मान्छे चाहिँ एउटा विश्वासी र परमेश्वरको बिचमा चाहिँ हुँदैन र हुनु हुँदैन यो नयाँ नियममा चाहिँ अनुग्रहको युगमा, किनभने हरेक विश्वासी नै पुजारी हो। अब यो नै एउटा ठुलो ठुलो भिन्नता हो पुरानो नियमको आराधना गर्ने अनि पुरानो नियमको विश्वासी र नयाँ नियममा आराधना गर्ने र नयाँ नियमको विश्वासी, ठुलो फरक। हरेक नै हामी पुजारी हौँ। पुरानो नियममा त्यस्तो थिएन, लेवी कुलबाट मात्र पुजारी आउँथे, हारुनको छोराहरू मात्र पुजारी हुन पाउँथ्यो। अनि अर्को कुरा, हामीसँग बलिदानहरू छ चढाउनलाई परमेश्वरलाई, हामी पुजारीहरू भएकोले बलिदानहरू छ हामीलाई चढाउन, तर पशु बलिदान होइन, तर आत्मिक बलिदानहरू छन् हामीसँग, आत्मिक बलिदानहरू। हामीसँग चाहिँ प्रशंसाको बलिदानहरू हुन्छन्, धन्यवादका बलिदानहरू हुन्छन्। जब हामी परमेश्वरको सामु जान्छौँ, हाम्रो ओठको फल स्वरूप हामी उहाँलाई धन्यवाद चढाउँछौँ। हाम्रो सेवा चाहिँ हाम्रो आत्मिक बलिदान हो। हामीले प्रेम गर्नु परमेश्वरलाई, विश्वासी जनहरूलाई, हराएका मानिसहरूलाई सुसमाचार सुनाउने प्रेम गर्ने काम यो आत्मिक बलिदान हो। हाम्रो शरीरहरू बलिदानको रूपमा, जिउँदो बलिदानको रूपमा चढाउनु यो पनि आत्मिक बलिदान हो। हाम्रो पुरै जीवन उहाँलाई समर्पण गर्नु यो चाहिँ हरेक विश्वासी पुजारीले चढाउने आत्मिक बलिदान हो। अब यसले चाहिँ अब हामी कुन विषयमा ल्याउँछ भने यो धूपको वेदी जुन चाहिँ थियो, यो भेट हुने पालमा, त्यहाँ हाम्रो विषयमा ल्याउँछ। अलिकति लामो यहाँ परिचय मैले दिनु परेको थियो यो बुझाउनलाई। अब यो फेरि फर्केर पुरानो नियममा जाँदैछौँ, भेट हुने पालभित्र पवित्र स्थानमा त्यो बिचको वस्तु चाहिँ ठ्याक्कै त्यो सन्दुककै अगाडि थियो, खालि बिचमा चाहिँ पर्दाले छेकेको थियो। नत्र भने सन्दुककै सबभन्दा नजिकको वस्तु चाहिँ यो धूपको वेदी थियो। अनि अब चाहिँ हामी प्रस्थान तिस अध्यायको 1-5 पदमा यो धूपको वेदीको बनोट हामीले हेर्नेछौँ। यो धूपको वेदीको बनोट प्रस्थान 30:1-5, अनि यहाँ म पढ्नेछु। परमेश्वरले मोसालाई कसरी यो बनाउनु भन्ने निर्देशन दिनुभएको थियो, पहिला यसको बनोट कस्तो थियो। अनि धूप बाल्नका निम्ति तिमीले बबुलको काठको एउटा वेदी बनाउनु, त्यसको लम्बाइ 1 हात, त्यसको चौडा 1 हातको होस् र वर्गाकार होस्, अनि त्यसको उचाइ 2 हातको होस्, त्यसका सिङहरू त्यही एउटै टुक्राबाट होन्, अनि तिमीले त्यसलाई त्यसको माथिल्लो भाग, त्यसका चारैतिरका पाटाहरू र त्यसका सिङहरू चोखो सुनले मोहर्नु, अनि तिमीले त्यसका निम्ति चारैतिर सुनको बिट बनाउनु, अनि त्यसका निम्ति त्यसको बिटमनि त्यसका 2 कुनामा तिमीले सुनका 2 सुनका मुन्द्राहरू बनाउनु, त्यसका 2 पाटाहरूमा तिमीले ती बनाउनु, अनि ती चाहिँ डन्डाहरूका बस्ने घरहरू हुन् र तिनैले त्यो बोकिन्छ। अनि तिमीले ती डन्डाहरू बबुलको काठको बनाउनु र तिनलाई सुनले मोहर्नु। यहाँ भयो त्यो धूपको वेदी अथवा धूप वेदीको बनावट, यो चाहिँ काठले बनेको थियो, यो चाहिँ अल्गो आकारको, त्यति अल्गो होइन, 3 फिट जति उचाइ भएको, 1.5 फिट 1.5 फिट चौडाइ लम्बाइ, तर पुरै त्यो काठलाई चाहिँ सुनले मोहरिएको थियो, अनि 4 कुनामा चाहिँ सिङको आकार निकालिएको थियो,
अनि त्यसमा चाहिँ त्यसलाई बोक्नको लागि चाहिँ त्यो मुन्द्राहरू र डन्डाहरूको कुरा पनि हामीले पढ्यौँ, किनभने यात्रा गर्दाखेरि यसलाई बोकिनु पर्थ्यो, यसलाई छोपेर बोकिन्थ्यो। त्यो भए बनोट। अब चाहिँ कुन स्थानमा यसलाई राख्नु भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो, यो छ पदमा छ, त्यसको स्थान हेरौँ। अनि तिमीले त्यसलाई साक्षीको सन्दुकको छेउमा, साक्षीको सन्दुक, करारको सन्दुकको छेउमा, त्यस बीचको पर्दाको अघिल्तिर, साक्षीमाथि बसालिएको त्यस कृपा आसनको अघिल्तिर राख्नु। अनि त्यसपछिको शब्दहरू याद गर्नुहोस् त, जहाँ भनेको त्यो कृपा आसनमा, जहाँ म तिमीसित भेट गर्नेछु, परमेश्वरसित भेट हुने ठाउँ थियो यो, भेट हुने पाल भनिन्छ त्यसैले यहाँ। अनि यो चाहिँ भयो, यो धूपवेदीको स्थान चाहिँ ठ्याक्कै करारको सन्दुकको अगाडि थियो भन्ने कुरा चाहिँ यहाँ जोड दिइरहेछ। खालि पर्दाले छेकेकोले मात्रै दुईवटा कोठामा विभाजन भयो, नत्र भने त्यो साक्षीको सन्दुकसँग चाहिँ जोडिएको थियो, परमेश्वरको सिंहासनसँग चाहिँ यो एकदमै नजिक जोडिएको अर्थमा चाहिँ हामीले बुझ्छौँ। त्यसैले हामीले त्यसको बनोट हेऱ्यौँ, धूपवेदीको स्थान हेऱ्यौँ। अब चाहिँ धूपवेदीको प्रयोगको लागि चाहिँ दिएका निर्देशनहरू 7-10 पदमा पढ्नेछौँ। अनि त्यसमाथि हारुनले हरेक बिहान सुगन्धित धूप बालोस्, दियाहरू मिलाउँदा उसले त्यसमाथि धूप बालोस्, अनि बेलुकी हारुनले दियाहरू बाल्दा त्यसमाथि धूप बालोस्, तिमीहरूका पुस्ता पुस्तामा यो धूप परमप्रभुको सामु निरन्तर बलिरहोस्, तिमीहरूले त्यसमाथि कुनै पराई किसिमको धूप नबाल्नु, न त होम बलि नै, न अन्न बलि नै चढाउनु, न त तिमीहरूले त्यसमाथि अर्घ बलि खन्याउनु। अनि हारुनले वर्षमा एकपल्ट प्रायश्चितको पाप बलिको रगतले त्यसका सिंहहरूमाथि प्रायश्चित गरोस्, तिमीहरूका पुस्ता पुस्तामा वर्षमा एकपल्ट उसले त्यसमाथि प्रायश्चित गरोस्, यो परमप्रभुका निम्ति परम पवित्र हो। अब हामीले चाहिँ वचनको खण्ड त पढ्यौँ, अब यसबाट हाम्रो हामीलाई शिक्षाहरू के हुन्? मुख्य कुरा चाहिँ त्यहाँ अब बल्लमा आउँदैछु। अनि त्यसैले यहाँ विचार गरौँ, यो स्क्रिन सेयर म हटाइदिन्छु एकछिनलाई, आवश्यक परेन। अब नयाँ नियमले चाहिँ एकदम सुस्पष्ट साथ बताएको छ कि नयाँ नियममा पनि एउटा पुजारी गिरी छ, जुन पुजारी गिरी चाहिँ हारुनको होइन तर प्रभु येशु ख्रीष्ट चाहिँ महापुजारी भएको पुजारी गिरी छ, जहाँ पुजारीहरू चाहिँ लेवीहरू होइनन् तर हामी ख्रीष्टमा विश्वास गरेका परमेश्वरका सन्तानहरू नै पुजारीहरू हौँ। अनि हामी नयाँ नियमको पुजारीहरूलाई परमेश्वरको आराधना गर्न, प्रार्थना गर्न, सेवा गर्न चाहिँ हामीलाई धेरै शिक्षाहरू यो भेट हुने पालमा छ, अनि यो हामीले गुमाउनु हुँदैन। अनि त्यसैले यो पढ्नलाई, सोच्नलाई, तपाईँहरूलाई उत्साह मिलोस् भनेर यी कुराहरू म बाँड्दैछु आधारभूत रूपमा। सर्वप्रथम हामीले देख्छौँ धूपवेदी चाहिँ धूप बाल्नको लागि थियो, अनि त्यो धूप चाहिँ कस्तो थियो भने छ 7 पदमा हेर्नुहोस् त, देख्नुभयो 7 पदमा सुगन्धित धूप भनेको छ, सुगन्धित धूप बाल्नको लागि चाहिँ यो थियो। यसले चाहिँ हामीलाई आत्मिक शिक्षा के सिकाउँछ भने प्रार्थना र आराधनाको तस्बिरको रूपमा यसले हामीलाई सिकाउँछ। एक्चुली मसँग छ नि प्रकाशको 5 अध्यायमा पल्टाउनुहोस् त, प्रकाशको 5 अध्याय र 8 पदमा यहाँ चाहिँ हामी एउटा पद पढेपछि हामीलाई स्पष्ट हुन्छ कि यो धूपले केलाई जनाइरहेको रहेछ, यो धूपको आत्मिक पाठ के हो। प्रकाश 5:8 चाहिँ यहाँ मण्डली युगका विश्वासीहरू स्वर्गमा एक दिन ऱ्याप्चरपछि त्यहाँ पुगेर प्रभु येशूलाई अथवा थुमालाई आराधना चढाइरहेका छन्। अनि बयान सुन्नुहोस् न कस्तो छ यहाँ प्रकाश 5:8, अनि जब उहाँले त्यो पुस्तक लिनुभयो
तब चार जीवित प्राणीहरू र 24 प्राचीनहरू थुमाको अघिल्तिर घोप्टो परे। कसको अगाडि घोप्टो परे? थुमा भनेपछि प्रभु येशु ख्रीष्ट मुक्तिदाताको सामु घोप्टो परे र के गरे? हरेकसँग बीडाहरू बाजाहरू एक किसिमको र धूपले भरिएका सुनका कचौराहरू थिए। अनि त्यसपछि लेखेको शब्दहरूलाई ध्यान दिनुहोस्, जो चाहिँ पवित्र जनहरूका प्रार्थनाहरू हुन्। यी सुनका कचौराका धूप चाहिँ, यो धूप चाहिँ पवित्र जनहरूका अथवा प्रार्थना हो भनेछ। अनि अरू थुप्रै पदहरू पढ्न सक्थ्यौँ तर यति भए हामीलाई काफी छ। अनि सिक्दै जाउँ अरू कुरा। दोस्रो कुरा यहाँ देख्छौँ, सुगन्धित धूप थियो। अनि यो चाहिँ सुगन्धित वस्तुहरू मिलेर बनेको थियो भन्ने कुरा चाहिँ यही प्रस्थान अध्याय प्रस्थान 30 अध्यायको 34 पदमा हामीलाई बताएको छ। धूप कसरी बनेको हुन्थ्यो पनि बताएको छ। हेर्नुहोस् त 30:34 प्रस्थानमा फर्किनुपर्छ अब। अनि परमप्रभुले मूसालाई भन्नुभयो, तिमीले यी सुगन्धित द्रव्यहरू, द्रव्य भनेको चाहिँ यहाँ जुन सामग्रीहरू सामान्यतया गिलो लेदो अथवा तरल कुरालाई भनिन्छ, त्यसैले यो मिसाइएको थियो। द्रव्यहरू आफू कहाँ ल्याऊ, सुगन्धित खोटो, नखी र कुन्दरू, यो बास्ना आउने सामग्रीहरू, अहिले त्यसमै नै जाँदैन छैन तर यो सुगन्धित कुराहरू थियो भनेर बुझ मैलेलाई। यी सुगन्धित द्रव्यहरू शुद्ध लोबानको साथमा ल्याऊ, यी सबै एउटै तौलका होन्। एकदम निर्देशन स्पष्ट थियो है। अब यो लोबान ले चाहिँ अझ यो अनि यो द्रव्यहरू जो सुगन्धित थियो, अनि यो यसबाट के बुझ्छौँ भने प्रार्थना परमेश्वरलाई सुगन्ध हो, अर्थात् उहाँलाई मनपर्छ। जसरी बाइबलमा एक ठाउँमा लेखेको छ, सिधा चाल चल्नेको प्रार्थना उहाँको आनन्द हो। प्रियजन, तपाईँले जब प्रार्थना गर्नुहुन्छ उहाँलाई आनन्द दिन्छ भनेको छ। जब हामी हृदयदेखि नम्र साथ बिना कपट बिना शङ्का विश्वास गर्दै, हे स्वर्गमा हुनुहुने मेरो पिता, म तपाईँको पुत्र येशूको नाममा म तपाईँलाई धन्यवाद चढाउँदछु, अर्थात् म यो पाप स्वीकार गर्न आएछु, अर्थात् म तपाईँलाई एउटा कुरा माग्न चाहन्छु, अर्थात् म अर्काको लागि यो अन्तर्विन्ती गर्न चाहन्छु, अथवा म तपाईँलाई यी कुराको लागि हृदय पोखाउँदै तपाईँलाई प्रशंसा चढाउँछु। जब यसरी प्रार्थना गरिन्छ, यो चाहिँ प्रभुलाई ज्यादै सुगन्धित, आनन्द दिने, मिठो लाग्ने, मनपर्ने कुरा हो भनेको छ। त्यसैले तपाईँ पुजारी हुनुहुन्छ, परमेश्वरलाई यो आत्मिक बलिदान हामी चढाउँ। अनि अर्को कुरा के देख्छौँ भने त्यो बास्ना कसरी आउँथ्यो भने त्यसलाई आगोमा बालेपछि, आगोले जलेपछि मात्र त्यो बास्ना निस्किन्थ्यो। त्यस्तै साँचो प्रार्थना पनि परमेश्वरको इच्छाले जल्नुपर्छ, अनि तब त्यो उहाँलाई मनपर्दो हुन्छ। परमेश्वरको इच्छा अनुसारको जब प्रार्थना हामी गर्छौँ अनि त्यो चाहिँ उहाँलाई मनपर्दो हुन्छ। अनि हामी चाहिँ परमेश्वरको इच्छाले खाइएको व्यक्ति हुनुपर्छ। जसरी प्रभु येशूले भन्नुभयो, तपाईँको घरको जोसले मलाई खाएको छ। अनि परमेश्वरको इच्छाले चाहिँ हाम्रो सम्पूर्ण जीवनलाई चाहिँ एक किसिमले खाएको हुनुपर्छ। अनि हाम्रो प्रार्थनाहरू चाहिँ त्यो आगोले जलेको जस्तो परमेश्वरलाई मनपर्ने सुगन्धित धूप जस्तो हुनेछ। अर्को कुरा यहाँ सिक्छौँ कि यो धूप चाहिँ एकदम कुटेर धुलो पिठो पारेर बनाइएको हुन्थ्यो भनेर चाहिँ हामीलाई 30:36 उल्लेख छ। प्रस्थान 30:36 हेर्नुहोस् त, अनि त्यसबाट केही कुटेर धुलो पिठो पार्नु र त्यसबाट केही भेट हुने पालमा जहाँ म तिमीसँग भेट गर्नेछु साक्षीको अघिल्तिर राख्नु,
तिमीहरूका निम्ति यो परम पवित्र ठहरियोस्। देख्नुभयो, त्यो द्रव्यहरू मिसाएर लोभानसँग मिसाएपछि अनि त्यसलाई एउटा ठोस बन्दो रहेछ, त्यस त्यो कुरो चाहिँ 35 पदमा छ त्यो चाहिँ, अनि त्यो ठोस बनेपछि त्यो खोटो मिसाएछ, याद गर्नुहोस्, त्यसलाई ढुलो पिठो पार्नुपर्ने रहेछ, धुलो पिठो मसिनो गरिकन, अनि त्यसपछि त्यो धुलो त्यो धुप चाहिँ ल्याइनु पर्ने रहेछ र आगोमा जलाइनु पर्ने रहेछ, मिठो बासना हुने यो प्रार्थनाको प्रतीक रहेछ। त्यस्तै गरी हामीले देख्छौँ जब विश्वासीको हृदय चूर्ण छ, धुलो पिठो छ, जब विश्वासीको हृदय चाहिँ एकदमै नम्रतामा चूर्ण हृदयले जसरी भजन सङ्ग्रह 51:17 छ, चूर्ण हृदय, एउटा टुटेको हृदय, एउटा धुलो पिठो पारेको हृदयको प्रार्थना चाहिँ परमेश्वरलाई सुगन्ध दिने, बासना आउने, मन पर्ने आत्मिक बलिदान हो भन्ने कुरा देख्छौँ। तपाईँ र म पुजारी हौ, प्रिय विश्वासीहरू हो, हाम्रो यस्तो उद्देक आत्मिक बलिदानहरू चढाउनलाई हामीलाई दिनहौँ, हामीलाई चाहिँ अनुग्रहको सिंहासनको नजिक आऊ भन्नुभएको छ। अनि त्यसपछि अर्को कुरा सिक्छौँ कि त्यसको बासना चाहिँ त्यो धूपको धुवामा माथि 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 उक्लदै चढ्दै चढ्दै जान्थ्यो माथिसम्म। त्यस्तै एउटा विश्वासी पुजारीको प्रार्थनाहरू पनि स्वर्गमा बस्नुहुने, स्वर्गको सिंहासनमा बस्नुहुने परमेश्वरकै सिंहासनसम्म पुग्छ भन्ने तस्विर हो यो, अर्थात् परमेश्वरले आफ्नो पवित्र जनहरूको प्रार्थना सुन्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई यो आत्मिक शिक्षा सिकाएको छ। यो भए चाहिँ त्यो सुगन्धित धूपबाट केही आत्मिक पाठहरू। अब अर्को कुरा चाहिँ, दोस्रो कुरा सिकौँ छोटो छोटो छ यहाँ, कि यो चाहिँ हरेक बिहान र हरेक साँझ पुरानो नियमको पुजारीले चाहिँ चढाउनु पर्थ्यो, त्यो चाहिँ 7:30-7:8 छ, हरेक बिहान सुगन्धित धूप बालोस् अनि बेलुकी धूप बालोस् भनिरहेछ यहाँ है। त्यसैले तपाईँ र म नयाँ नियमको पुजारी पनि हाम्रो दिन सुरु गरौँ आराधना र प्रार्थनाद्वारा, धन्यवादद्वारा, प्रशंसाद्वारा, हाम्रो दिन अन्त गरौँ प्रार्थना, प्रशंसा, धन्यवाद र आराधनाद्वारा। यही कुरा हामीले यहाँ पनि सिक्छौँ। तेस्रो कुरा हामी सिक्छौँ यो चाहिँ निरन्तरको यो धूप चाहिँ निरन्तर बलिरहनु पर्ने रहेछ। 30:8 हेर्नुहोस् त, अनि बेलुकी हारुनले दियाहरू बाल्दा त्यसमाथि धूप बालोस्, तिमीहरूका पुस्ता पुस्तामा यो धूप परमप्रभुको सामु निरन्तर बलिरहोस् भनेछ। त्यसैले हामी नयाँ नियम विश्वासीको पनि निरन्तर हाम्रो आत्मिक बलिदानहरू उहाँलाई चढाउँ भनेर चाहिँ हामीले सुरुमा आज भजनमा पनि गाएका थियौँ, त्यो चाहिँ हिब्रू 13:15 हो, म पढिदिन्छु हिब्रू 13:15। यसकारण आओ हामी उहाँद्वारा, हाम्रो महापुजारी येशु ख्रिस्टद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो। अनि अरू ठाउँमा पावल प्रेरितले भन्छन् निरन्तर प्रार्थना गरिरह, 1 थेसलोनिकी 5:17। अनि चौथो पाठ यहाँ चाहिँ प्रस्थान 30:9 चाहिँ के देख्छौँ भने, त्यो भेटुने पालको धूप वेदीमा चाहिँ कुनै पनि परमेश्वरले तोक्नु भएको भन्दा बेग्लै किसिमको धूप चाहिँ उनीहरूले बाल्नु चढाउनु हुँदैन थियो, निषेध थियो। यो चाहिँ 30:9 लेखेको छ, तिमीले त्यसमाथि कुनै पराई किसिमको धूप नबाल्नु। यसबाट हामी देख्छौँ परमेश्वरलाई आराधना गर्न केवल परमेश्वरले निर्देशन दिनुभए अनुसार मात्रै हामी उहाँका आउन पाउँछौँ र आउन सक्छौँ, नत्र ग्रहणयोग्य हुँदैन, कुनै पनि सांसारिक तरिका ग्रहणयोग्य हुने छैन, कुनै पनि मूर्ति पूजाको अलिकति पनि छनक हाम्रो बुझाइमा हेराइमा गराइमा त्यो स्वीकारयोग्य हुने छैन, कुनै पनि शारीरिक मानवीय ती कुराहरू चाहिँ ग्रहणयोग्य हुने छैन। परमेश्वरले तोक्नु भएको जे जे छ त्यस अनुसार चाहिँ हामीले उहाँलाई आराधना गर्नुपर्छ भन्ने सिक्छौँ।
अनि कुनै बेला पढ्नुस् लेवीको 10 अध्यायमा त्यहाँ हारूनकै दुईजना छोराहरू नदाब र अबिहुले चाहिँ परमेश्वरले भन्नुभएको भन्दा बेग्लै पराई धूप चढाए र उनीहरू के भए तत्कालै मरे तत्कालै उनीहरूलाई परमेश्वरले चाहिँ नष्ट गर्नुभयो अनि यो गम्भीर कुरा छ परमेश्वर चाहिँ भययोग्य परमेश्वर पनि हुनुहुन्छ अनुग्रही हुनुहुन्छ कृपा आसनमा बसिरहनु भएको छ तिमीहरूसँग भेट गर्छु भन्नुभएको छ तर उहाँलाई चाहिँ हामीले खेलबाड गर्नु हुँदैन त्यसैले हाम्रो प्रार्थनाहरू उहाँको इच्छा अनुसार भनेर घरिघरि भनेको छ पहिलो योहन्ना 5:14 सुनाइ हुन्छ यदि हामी उहाँको इच्छा अनुसार प्रार्थना गर्यो भने सत्यतामा र आत्मामा उहाँलाई पुज्नुपर्छ प्रभु येशूले योहन्ना 4:24 भन्नुभयो त्यसैले कुनै पराई धूप पराई परमेश्वरले स्वीकार नगर्ने तरिकाले हामी परमेश्वरको नजाऊँ अर्को कुरा यो धूपको बारेमा चाहिँ 30:37-38 एउटा यस्तो कुरा पनि छ त्यो धूप चाहिँ आफ्नै घरको लागि बनाउनु हुँदैन थियो आफ्नै नाकले सुँगेर मजा लिनको लागि चाहिँ त्यो प्रयोग गर्नु हुँदैन थियो त्यस्तो प्रस्थान 30:37 पढ्छौ अनि जुन धूप तिमीले बनाउने छौ त्यसको मिलावट अनुसार तिमीहरूले आफ्ना निम्ति नबनाउनु आफ्ना निम्ति नबनाउनु थियो तिम्रो नजरमा जो परमप्रभुका निम्ति यो माफ गर्नुहोस् तिम्रो नजरमा यो परमप्रभुका निम्ति पवित्र ठहरियोस् उहाँको लागि अलग गरिएको छ यो 38 हरेक जसले यसलाई सुँग्न नाकले बास्न लिन यो जस्तै बनाउला त्यो चाहिँ आफ्ना जनहरूबाट नष्ट गरियोस् भनेछ त्यसैले नयाँ नियम विश्वासी पुजारीहरूको आराधना चाहिँ शारीरिक आनन्दको लागि होइन हाम्रो भावनात्मक कुरामा डुब्नलाई होइन हाम्रो आफ्नै मजा र रमाइलोको लागि होइन भन्ने कुरा पनि सिक्छौँ यहाँबाट अनि अर्को कुरा त्यहाँ चाहिँ त्यो धूपको वेदीमा कुनै पनि पशु बलिदान चढाइनु हुँदैन थियो भन्ने कुरा पनि यहाँ 30:9 बिचबाट छ न त होम बलि न अन्य बलि नै चढाउनु न त तिमीहरूले त्यसमाथि अर्ग बलि खन्याउनु यस्ता बलिदानहरू सबै बाहिरपट्टिको पित्तलको वेदीमा चढाइनु पर्थ्यो यसबाट हामी के सिक्छौँ भने जुन बलिदानहरू पित्तलको वेदीमा चढाइन्थ्यो त्यो बलिदान को रगतले चाहिँ प्रायश्चित गर्थ्यो अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको तस्बिर हो त्यो बाहिरको वेदी चाहिँ जहाँ पशु बलिदानहरू चढाइन्थ्यो त्यो पित्तलको वेदी तर प्रार्थनाद्वारा चाहिँ प्रायश्चित हुँदैन भन्ने कुरा हामी सिक्छौँ प्रार्थना जो पवित्र प्रभु येशूले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ त्यो चाहिँ कलवरी क्रुसको आधारमा उहाँले प्रार्थना गर्नुहुन्छ उहाँले प्रार्थना गरेर नै हामीले मुक्ति पाउने होइन उहाँको क्रुसको रगतले हामीले मुक्ति पाउने हो प्रार्थना चाहिँ मुक्तिको लागि होइन भन्ने देख्छौँ प्रायश्चितको लागि होइन त्यसैले धेरैजनाले प्रार्थना गरेर मुक्ति पाउन खोजिरहन्छन् प्रार्थना गरेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ खुसी पार्न सकिन्छ भन्ठान्छन् त्यसो होइन प्रियहरू येशू ख्रीष्टको रगतले मात्र हो तर एउटा कुरा याद गर्नु जुन बाहिरको वेदीमा बलि चढाइन्थ्यो अनि पाप बलिदान त्यसको रगत चाहिँ के गरिन्थ्यो भने त्यो चाहिँ यो सिङमा लगाइन्थ्यो है अनि यसबाट के देख्छौँ भने क्रुसमा प्रभु येशू मर्नुभएकोले चाहिँ त्यहाँ परमेश्वरसित हामी पुजारी हुन पाएको र त्यहाँ सामर्थ्य भएको यो तस्बिर देख्दछौँ अनि त्यो प्रार्थनाको सामर्थ्य पनि प्रभु येशू ख्रीष्टको क्रुसको रगतमा आधारित भएको देख्छौँ जसैले हामी जहिले पनि प्रार्थना गर्छौँ
प्रभु यीशु ख्रीष्टको नाममा गर्छौँ भनेपछि उहाँको बलिदानको आधारमा चाहिँ हामी आइरहेका छौँ जहिले पनि। त्यो रगतको बलिदानको आधारमा मात्र हामी परमेश्वर कहाँ जान सक्छौँ, अरू आधारमा छैन। हामी त्यो आधारमा चाहिँ ख्रीष्टको रगतको आधारमा चाहिँ हामी स्वीकार गरिएका छौँ। अनि एउटा अन्तिम कुरा गरेर म अन्तिम गर्छु। पुरान नियममा चाहिँ केवल लेवीय पुजारीहरू मात्र भित्र छिर्न सक्थे र महापुजारीहरूको मात्र त्यहाँ चाहिँ पहुँच हुन्थ्यो। अनि हारुन चाहिँ हाम्रो प्रभु येशु ख्रीष्टको तस्बिर हुन् भने हामी त्यो लेवीय पुजारीहरूको तस्बिर चाहिँ हाम्रो तस्बिर हो। हामी चाहिँ ग्रहणयोग्य बलिदानहरू, आत्मिक बलिदानहरू चढाउनलाई चाहिँ हाम्रो महापुजारी प्रभु येशु ख्रीष्टद्वारा हामीले सक्छौँ। त्यसैले धूपको वेदीबाट केही शिक्षाहरू हामीले हेऱ्यौँ अनि आशा छ तपाईँ म नयाँ नियमको विश्वासी भएर हामी चाहिँ यो राम्ररी बुझौँ, झन्झन बुझौँ, यो खण्डहरूलाई व्यवस्था नगरौँ, पढौँ, नबुझे कुराहरू बुझ्न कोसिस गरौँ, प्रार्थना गरौँ अनि यी कुराहरू चाहिँ हामी सिकाउनु पनि सकौँ अझ राम्रोसँग। हुन्छ त हामी प्रार्थना गरेर यो भागलाई यहाँ राख्नेछौँ।